राम्रो प्लानिङ गरेको थियो, जस्तै हमाल भयो, शिवदाई भन्दै, अनि अब जस्तै म लगायत एउटा मिक्सअप गरेर अब त्यसमा डिस्कस हुँदैछ। सम्भवतः शिवदाई हमाल म हुन्छु होला त्यसमा। राजेन्द्र खड्की र धीरेन शाक्यले बनाउने फिल्ममा तपाईँहरू तिनजना स्टारकास्ट हुनुहुन्छ, लगभग फाइनल भयो कि कति पर्सेन्टसम्म पुग्यो? अनि अब यो भने त हामी अगाडि बढ्छौँ नि, किनभने मैले अघि पनि मैले भने किनभने चलचित्र निर्माण गर्नको लागि अन्य सम्पूर्ण इक्विपमेन्टहरूको सबै कुराहरू हामीलाई पुरा केही समस्या छैन, प्रब्लम छैन त्यो टाइम। हलमा अब हलमा मेरो क्युमा लाग्यो, क्युमा छ अब रिलिज गर्नको लागि डिपेन्ड अन प्रड्युसर होइन। अब मैले त एक्टि एज अ एक्टर एक्टिङ मात्रै गरेँ। अब मेरो जस्तै अब यो सम्हालिन्छ कहिले मन, अब यो गाइड भयो, अनि शनाखत भयो, चोर पुलिस भयो, चार पाँचवटा फिल्म मेरो लाइनमा छ। अब राजेश हमाल निर्देशन गर्ने कुरो आइरहेको छ, तपाईँको लेभलले गर्दाखेरि अब तपाईँको यो लाइनमा के छ बनाउने, निर्देशन गर्ने लाइन? लकडाउनभन्दा अगाडि अलिकति अगाडि बनाउने मेरो साथीहरूसँग फिल्म बनाउने एउटा कुरा भइरहेको थियो। अनि डाइरेक्सन त मैले त्यति अहिले पनि त्यति छिटो गरौँ भन्ने मैले सोच राखेको छैन, तर पछिल्लो समय त यो चलचित्र बनाउँदाखेरि साथीहरूले के भन्नुहुन्छ, एउटा राम्रो एसिस्टेन्ट राखेर आफै डाइरेक्सन गर भन्ने। www.mazzakotv.com रमाइलो छ। निकै लोकप्रिय चर्चित अभिनेता धिरेन शाक्य हुनुहुन्छ, ढिलाइनगरको स्वागत गरिहाले। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। कोरोना पछि सम्भवत यो पहिलो कुराकानी हुनुपर्छ हाम्रो, कोरोना कहर पछि भनौँ न, कोरोना कहर पछि हाम्रो पहिलोपल्ट। पहिला हामी यतिखेर राइजिङ मलमा छौँ, एउटा इभेन्टमा छौँ, पहिला इभेन्टको विषयमा थोरै सोच्छु अनि अरू कुरा गरौँला। हजुर, भएको छु र त्यो भिडियोमा मोडेलको रूपमा मैले नै गरी काम गरिरहेको छु, र आज एउटा मोडेल टेन लेडिजमा चाहिँ मोडेल अर्को मोडेलको रूपमा उषा खड्की जस पूर्व मिस नेपाल भनौँ है, त्यो लन्च हुन्छ, त्यो कार्यक्रममा सहभागी भएको छु। अब चलचित्र म्युजिक भिडियो यो एउटै दुनियाँ भनौँ न, हजुर, पछिल्लो समय चलचित्र कम भन्दा म्युजिक भिडियो बढी बनाएका छन् र चलचित्रका नायक नायिका सबै कलाकार म्युजिक भिडियोमा खनिएको जस्तो देखिन्छ। धेरै सकेको पनि त पालो आयो कि? होइन, म्युजिक भिडियो त मैले यो कोरोनाभन्दा अगाडि पनि धेरै गरेको थिएँ, तर पछिल्लो समय कोरोनाको यो सेकेन्ड लकडाउनपछि पनि अब कसरी नै सबै फिल्म हलहरू फिल्म बन्ने सेटेलाइट फिल्म बन्ने क्रमहरू कम भइरहेको थियो। हलै नखुलेपछि फिल्म बन्ने क्रम कम भएपछि म्युजिक भिडियोहरू धेरै बन्यो, म्युजिक भिडियो भयो, एडहरू भयो, त्यसपछि वेब सिरिजहरू भयो, धेरै बन्यो। त्यसम्म पनि मैले लकडाउनको सेकेन्ड लकडाउनपछि त मैले पनि धेरै म्युजिक भिडियो र एड र केही सिरियलहरू गरेँ मैले। अब चाहिँ कसरी, अब हल खुल्यो, अब मान्छे हलमा बिस्तारै जाने क्रम बढिरहेको छ, फिल्म पनि सुटिङहरू बढिरहेको छ। भर्खर मात्रै मैले अहिले पोखराबाट आज मात्रै फर्केँ, म पोखरामा मैले लकडाउनभन्दा अगाडि एउटा रोकेको फिल्महरू कम्प्लिट गरेँ र एक हप्तापछि फेरि दाङ जाँदैछु फेरि नयाँ फिल्म सुटको लागि। जस अब हल खुलिसकेपछि अब यो कोरोनाको कहर पनि कम हुँदै गएको छ, फिल्महरू बन्ने क्रम चाहिँ अलिक माथि बढ्दै गइरहेको छ। यो अहिले यतिखेर जस्तो कुनै पनि एउटा स्टारलाई होइन, तपाईँ लगाए त अलिक चलेका स्टारलाई चलचित्रमा ह्याम्पर कति पर्ला? म्युजिक भिडियोमा देखिरहँदाखेरि दर्शकले जतिखेर पनि युट्युबमा फेसबुकमा देखिरहेको अनुहार हो, फिल्ममा किन जानु भोलि भन्ने हुन्छ कि तपाईँको विचारमा के लाग्छ? त्यस्तो हुँदैन त्यस्तो, किनभने अहिले जुन यो कोरोनाले कोरोनाको यो लकडाउनले गर्दाखेरि यो जस्तै फिल्ममा खेल्ने म्युजिक भिडियो खेल्ने सबै कस्तो एउटा अफ ब्यालेन्स गरिदिएको छ कि त्यसले, होइन अफ ब्यालेन्स गरिदिएको छ। गरे पनि किन भन्दाखेरि सेटेलाइट फिल्मै बनेको छैन त, हामीले काम पाएको छैन होइन, त्यसले गर्दा पनि म्युजिक भिडियो गर्दा पनि त्यस्तो खासै असर पर्ला जस्तो मलाई लाग्दैन। पछि फुल फेजमा यो आफ्नो नर्मल रूपमा गएपछि यो आफूले हेर्ने दृष्टिकोण पनि नजर दर्शकले हेर्ने त्यो नजर पनि एउटा ब्यालेन्समा जान्छ, बराबर हुन जान्छ। अहिले चाहिँ चलचित्र बनाउनको लागि पनि आँट गर्नु ठुलो कुरो छ होइन, जो पैदल आँट गर्न सकेका छैनन्, बनेका फिल्म लगाउन सकिरहेका छैनन् होइन, किनकि दर्शक आउला नि आउनु तनाव छ। तपाईँ अहिले भर्खर हिजो मात्रै एउटा चलचित्रबाट सुटिङबाट फर्किनु, सुटिङबाट त्यो इन्डियन जम्मै टिम निर्माण टिम इन्डियन तर नेपाली चलचित्र होइन, नेपाली चलचित्र फिल्मको टाइटल यसको गाइड भन्ने छ, तर यो लकडाउनभन्दा अगाडिको फिल्महरू सुटिङ स्मुथली गएको थियो, तर यो लकडाउनको हल्ला सुनिसकेपछि सम्पूर्ण टिम उसको डाइरेक्टर प्रड्युसर क्यामराम्यान अरू अन्य उसका एसिस्टेन्टहरू सबै इन्डियन टोली हो उनीहरू, फिल्म त नेपाली हो तर कलाकार सबै नेपाली हो, तर क्रु मेम्बर पनि नेपाली नै हुँदैछ। अनि त्यो यो लकडाउनको हल्ला सुनेपछि उनीहरूले त्यो त्यसलाई स्थगित गरेर म इन्डिया बम्बे गएँ तिनीहरू। अब अलिकति यो नर्मल भएपछि यिनीहरू 10-15 दिन अगाडि मात्र आयो फेरि त्यो काम कम्प्लिट गर्नको लागि, अनि त्यो सम्पूर्ण छायाङ्कन गर्नको लागि हामी टिमै पोखरा गएका थियौँ र हिजो इन्क्लाब गरेर म आज फर्केँ
लगभग कम्प्लिट भयो त्यो अब लकडाउन अगाडिको त्यो अब सबै कम्प्लिट भयो अब पोस्ट प्रोडक्सन काम हुँदैछ अब ठ्याक्कै हल मलाई यो दिनमा अथवा यो मन्थमा देख्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ कुनै कस्तो हलमा तपाईँले देख्न सक्नुहुन्छ चलचित्रमा हलमा अब हलमा मेरो क्युमा लाग्यो क्युमा छ अब अब रिलिज गर्न लागि डिपेन्ड अन प्रड्युसर होइन अब मैले त आक्टि एज अ एक्टर एक्टिङ मात्रै गरेँ अब मेरो जस्तै अब यो सम्हालिन्छ कहिले मन अब यो गाइड भयो अनि शनाखत भयो चोर पुलिस भयो चार पाँचवटा फिल्म मेरो लाइनमा छ अब प्रड्युसर र हलमा कुराकानी कस्तो किसिमको हुन्छ अब टाइमिङहरू अब डेटहरू कस्तो हुन्छ त्यो त्यो मिल्यो भने त त्यो टाइमिङ र डेट मिल्यो भने त जस नेक्स्ट मन्थमा मेरो सायद सम्हालिन्छ कहिले मन रिलिज हुन्छ होला जस पाँचवटा चलचित्र रेडियो अवस्थामा छन् रेडियो अवस्थामा छ ओके अब धीरेन शाक्य पहिला जस्तो डिमान्ड यति धेरै डिमान्ड सोलो चलचित्रको लागि भनेर नि कमै आउँछ होला जहाँसम्म लाग्छ कतिको अफर आइरहेको छ तपाईँलाई अनि अफर चाहिँ पहिला जस्तो अब त्यो समय पनि छैन होइन अब किनभने म आफै पनि एउटा यो चलचित्र क्षेत्रसँग आबद्ध भएको बिजनेस गरिरहेको हुनाले पनि मैले टाइम दिन सकेको छैन र त्यो कारणले गर्दाखेरि धेरै फिल्म मैले गर्दिनँ वर्षको मैले तिनवटा चारवटा मात्रै म्याक्सिमम् चारवटा न तिनवटा गर्छु किन भन्दाखेरि मेरो कम्पनी छ प्राइभेट कम्पनी छ जस जुन कम्पनीले चलचित्र निर्माण गर्न लाग्ने उपकरणहरूलाई मैले रेन्टिङ सेलिङको बिजनेस गर्छु त्यो त्यो काममा बिजी धेरै बिजी हुने कारणले गर्दा पनि मैले वर्षमा तिनवटा मात्र फिल्म तिनवटा चारवटा मात्र फिल्म गर्छु होइन अब यही होइन मेरो अरू अन्य अरू काम नभइदिएको भए सायद धेरै बिजी हुन्थ्यो होला आफूले बिजी राख्थेँ होला होइन तर धेरै बिजी राख्नु पनि अब एउटा समयको कुरा पनि हो एउटा टाइमिङको कुरा पनि अफिसियली कामको सिलसिलाले पनि त्यति बिजी रहन सक्दिनँ म त्यस्तो सम्पूर्ण कुरालाई हेरेर पनि मैले फिल्म कम गर्ने र कम मात्रै अफर पाएको हो पनि जस्तो लाग्छ जस्तो धीरेन्द्रज्यू तपाईँको समयका अभिनेता कुराकानी गर्ने भने सबैजना अभिनयभन्दा अलिक बढी निर्माता निर्देशक बन्न खोजिरहेका छन् शिव श्रेष्ठको कुराकानी गरौँ चलचित्र बनाइरहनु भएको छ भुवन केसीको कुराकानी गरौँ चलचित्र बनाइरहनु भएको छ राजेश हमाल निर्देशन गर्ने कुरो आइरहेको छ तपाईँको लेभलका गर्दाखेरि अब तपाईँको यो लाइनमा के छ बनाउने निर्देशन गर्ने लाइन लकडाउनभन्दा अगाडि अलिकति अगाडि बनाउने मेरो साथीहरूसँग फिल्म बनाउने एउटा कुरा भइरहेको थियो एउटा प्लानिङमा पनि बसिरहेको थिएँ स्क्रिप्टमा पनि बसिरहेको थिएँ त्यसमा किनभने मलाई सजिलो छ फिल्ममा बनाउनलाई किनभने सम्पूर्ण इक्विपमेन्टहरू मसँग आफ्नै आफूसँगै छ अब अन्य कलाकारहरू पनि सबै आफ्नो साथीभाइहरू छ अब टेक्निसियनहरू मेरो स्टाफहरू पनि छ होइन अब मैले डाइरेक्सन त मैले त्यति अहिले पनि त्यति छिटो गरौँ भन्ने मैले सोच राखेको छैन तर पछिल्लो समय त यो चलचित्र बनाउँदाखेरि साथीहरूले के भन्नुहुन्छ एउटा राम्रो एसिस्टेन्ट राखेर आफै डाइरेक्सन गर भने पनि भनेका थिए सल्लाह दिएको थिए अनि त्यो किसिमले पनि हो भन्ने पनि एउटा विचार गरिरहेको थिएँ अनि स्क्रिप्टमा पहिला नै बसौँ भनेर हामी दुई चारजना साथीहरूसँग स्क्रिप्टमा बसिरहेको थिएँ त्यो बस्दा बस्दा चाहिँ लकडाउनको यो कोरोनाको यो कर आइसकेपछि त्यसले छत्ला छुदुङ गरिदियो अहिले चाहिँ अगाडि बढ्ने र फेरि अब फिल्म बनाउने चाहिँ सोचलाई अब त्यही परै थातिराखेको छु यो त भयो तपाईँको चाहिँ चलचित्रको अब बनाउने नबनाउने भन्ने कुरा भोलिको कुरा रह्यो मेरो एउटा जिज्ञासा नि कता कता दर्शकहरूले लेखिरहेका हुँदो रहेछन् कि सामाजिक सञ्जाल हेरिरहने हो भने कमेन्ट हेरिरहने हो भने त्यो समयका स्टार अभिनेताहरू फेरि एकचोटि चलचित्रमा एउटै चलचित्रमा देख्न पाए हुन्थ्यो नि भन्दो रहेछन् कि त्यो भन्न खोजेको त्यही अहिले मैले नामले जस्तै शिव श्रेष्ठ भूमिकेश राजेश हमाल धीरेन शाक्य यी सबै अभिनेताहरू एउटै चलचित्रमा ल्याउन पाए हुन्थ्यो होइन तपाईँको मनमा के छ र तपाईँले बनाउनु भयो भने कुनै यस्ता मैले नाम लिएका अभिनेताहरूमध्ये कुनै एकलाई एकलाई ल्याउन सकिन्छ तपाईँको चलचित्रमा होइन मैले यो मल्टिकास्ट त मल्टिकास्ट चाहिन्छ होइन पछिल्लो समय मसँग फाइट डाइरेक्टर राजेन्द्र खड्गसँग पनि कुरा भएको थियो अनि यो पहिलाको अब ऊ पनि पुरानो डाइरेक्टर फाइट डाइरेक्टर उसले भने यो पुरानो कलाकारलाई एउटा मिक्सअप गरेर यसरी फिल्म बनाउँ धेरै म बनाउनेवालामा छु भनेर उसले राम्रो प्लानिङ गरेको थियो जस्तै म हमाल भयो शिवदाई भोन्दाई अनि अब जस्तै म लगायत एउटा मिक्सअप गरेर उसलाई त राम्रो थाहा छ उसको उसले डाइरेक्सन फाइट डाइरेक्सनमा हामीले काम गरेको फिल्म कति धेरै फिल्महरू हिट भए धेरै अनुभव पनि छ ती अनुभवको कारणले गर्दाखेरि अब चाहिँ यस्तो गर्छु भने उसले प्लानिङ पनि गरिरहेको थियो पहिला थियो यो लकडाउनभन्दा अगाडि र स्टिल अहिले पनि छ ऊ तर अहिले बजारको माहौल देखेर चाहिँ ऊ चाहिँ अलिकति पछि हटेको छ उसले तर उसले चाहिँ हामीले मिलेर बनाऊ भनेर मैले पनि एउटा सल्लाह दिएको थिएँ उसलाई हुन्छ भनेको थिएँ तर यो माहौल बजार चाहिँ अलि राम्रो स्मुथली गयो भने ब्यालेन्समा आयो भने त्यो किसिमको बनाउँछौँ पनि हामीले किनभने हामीलाई अन्दाज छ हामीलाई अनुभव छ यस्तो टाइपको फिल्म हामी पुरानो कलाकारहरू एउटा जस
चार पाँच जना मिल्यो भने चार पाँच जना यो पुरानो कलाकार भएर खेल्यो भने त्यो सक्सेस हुन्छ नि थाहा छ. राजेन्द्र खड्गेलाई पनि ऊ आफै स्वयं फाइ डाइरेक्टर हो, उसलाई पनि कन्फिडेन्स छ. तर मलाई पनि कन्फिडेन्स छ त्यो राम्रो हुन्छ. नाम लिएको तपाईँ रोज्नु पऱ्यो भने चारैजना सम्भव होला कि एक दुईजना मात्रै लिने होला तपाईँको रोजाइमा को पर्छ? होइन, मेरो रोजाइमा त कस्तो लियो भने चारैजनाको लियो भने क्यारेक्टर अनुसारले चारैजना लियो भने हामीले त्यसलाई प्रस्तुत गर्न सक्छौँ. होइन, अब त्यसमा डिस्कस हुँदैछ. सम्भवतः शिवदाई हमाल म हुन्छु होला त्यसमा. तिनजना तपाईँले बनाउने फिल्ममा, राजेन्द्र र म मिलेर बनाउने फिल्म, राजेन्द्र खड्के र धीरेन शाक्यले बनाउने फिल्ममा तपाईँहरू तिनजना क्यास्ट हुनुहुन्छ. लगभग फाइनल भयो कि कति पर्सेन्टसम्म पुग्यो यो? अब यो लकडाउनले गर्दा अफ ब्यालेन्स गरिदियो कि यो लकडाउनले गर्दाखेरि. अब हल राम्रोसँग चल्यो भने त हामी अगाडि बढ्छौँ नि, किनभने मैले अघि पनि मैले भने किनभने चलचित्र निर्माण गर्नको लागि अन्य सम्पूर्ण इक्विपमेन्टहरूको सबै कुराहरू हामीलाई पुरा केही समस्या छैन, प्रब्लम छैन. त्यो टाइम बुक गरिनुपर्ने, टाइम लिनुपर्ने त्यस्तो समस्या छैन. अब कलाकार पनि त्यस्तो टाइम एकदम बिजी हुने कलाकार पनि हामीमा छैन. होइन, अब हामी अनुभवी छौँ यो लाइनकै हो, सबै लाइनकै हुनुलाई अलिक सजिलो पनि छ, हामी अगाडि बढ्न सक्छौँ. जस्तो राजेन्द्र खड्गेको तपाईँको कुराकानी त भयो, अब यतातिर लिने भनेको शिवश्रेष्ठ राजेशसँग कुराकानी गर्नुभयो कि तपाईँहरूको मात्रै? होइन, यो राजेन्द्र मेरो मात्र कुरा भइरहेको छ त्यसमा. अब जाने हो प्रस्ताव गर्नु, हामी फाइनल अब जस हल खुलेर हल स्मुथ रूपमा चल्यो भने त, अब राम्रो चल्यो भने अडियन्सहरू पनि आउनु थाल्यो भने हामी जान्छौँ कुरा गर्न. राजेन्द्र खड्के अहिलेको लागि चाहिँ कौतुल त राख्नु दर्शकलाई, होइन, फेरि त स्टारको कास्ट एकचोटि देख्न पाइयोस्. अहिलेका युवा स्टार मात्रै होइन कि, अलिक पहिलाको युवा स्टार भनौँ न. अनि धेरै युवा अनि कतिपय म सुटिङमा जाने जाँदाखेरि जस्तै लाइक पोखरा, अब अहिले फेरि दाङ जाँदैछु. होइन, यो अलिकति पहिलेकै हिरोहरूलाई राखेर हिरोहरू भएर तपाईँहरू खेल्नुभयो भने फेरि अर्कै किसिमको मजा आउँथ्यो. होइन, जो जाँगर हेर्नेलाई आनन्द आउँछ भन्ने किसिमको धेरै कुराहरू सुन्छु. अहिले भनेको फिल्ममा पनि त युवा स्टार छिर्छन्, कुनै युवा स्टार अहिलेका त्यो अहिले हामी त्यो सोचेको छैन, सोचेको छैन. पहिला त्यति धेरै छैन सोच, त्यति छैन. यो अहिलेको अपडेट भयो र आज नारी दिवस हो. अन्तिममा के भन्नुहुन्छ? नारी भन्ने बित्तिकै नारीको सम्मानको लागि सुरुमा हामीले सम्झिने भनेको आफ्नो आमा सँगै अन्य नारी, र अन्तिममा के भन्नुहुन्छ नारी दिवसको? नारी दिवसको उसले समय के भन्छ, अब सम्झिनु पर्ने त सबभन्दा अगाडि सम्झिनु पर्ने आफूलाई जन्म दिने आमा नै हुन्छ. होइन, आमाभन्दा ठुलो अरू कुनै हुनसक्छ र होइन, त्यस्तै हो. आमाको अब नारीहरूलाई सम्मान गर्नुपर्छ. अब आमाले जन्म दिइसकेपछि त हामी संसार देख्ने हो, त्यही कारणले गर्दा नारीहरूलाई धेरै सम्मान गर्नुपर्छ. सम्मान गर्नुपर्छ. समय दिनमा थ्याङ्क यू सो मच. थ्याङ्क यू चलचित्र सँगै यो म्युजिक भिडियोको पनि शुभकामना तपाईँलाई. थ्याङ्क यू भेरी मच दाइ. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी. रमाइलो छ.